श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमा सिंहे चुनिनु भएको छ हिजो मङ्गलबार भएको चुनावमा विक्रमा सिंहेले एक सय चौतिस मत प्राप्त गर्दै देशको नयाँ राष्ट्रपति चुनिनु भएको हो उहाँका प्रतिस्पर्धी दलस अल पेरुमाले बयासी मत प्राप्त गर्नुभयो दुई सय त्याइस सांसदले मतदान गरेका थिए भने दुई सांसद मतदानमा अनुपस्थित थिए राष्ट्रपति चुनाव जितेपछि संसदलाई सम्बोधन गर्दै रनिल विक्रमा सिंहेले सबै पार्टीलाई मिलेर काम गर्न अपिल गर्नुभएको छ तत्कालीन राष्ट्रपति गोटाबाया राजापा श्रीलङ्काबाट भागेर राजीनामा दिएपछि रनिल विक्रमा सिंहेलाई कार्यवाहक राष्ट्रपति बनाएको थियो रनिल विक्रमा सिंहेको कार्यकाल सन् दुई हजार चौबिस नोभेम्बर नोभेम्बरसम्म हुनेछ उहाँले गोटाबाया राजापाको बाँकी रहेको कार्यकाल पुरा गर्नुहुनेछ आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा गएको हप्ता प्रदर्शनकारीले राष्ट्रपति गोटाबाया राजापक्षको निवास कब्जा गरेका थिए यस्तै प्रधानमन्त्री विक्रमा सिंहेको निवासमा आगजनी र प्रधानमन्त्री कार्यालय पनि कब्जामा लिएका थिए प्रदर्शनकारीले कब्जामा लिएका ठाउँ अहिले छोडिसकेका छन्